अच्छा कडा कडा त्यो फुल चाहिँ के हो? अलिकै नि अब फुल पनि छ, अब फुलेको फुल्दै छ, टिप्दै छ, कसरी निस्क्यो? दामी दामी होइन यो चाहिँ कति फल्ने रहेछ तपाईँको यो पालि? बगान त निकै गतिलो रहेछ, कति फल्ने रहेछ हौ? अब यसपालिको खेतीबाली यस्तै छ, अब एक सिजन हामी अहिले टिप्दैछौँ, फेरि यहाँ फुल छ हजुर, अब यो फुल फेरि तिन महिनामा फेरि अब यो फुलहरू तयारी हुँदैछ, सालमा अलैँची यसरी अब त्यो चाहिँ के फल्दैछ, के भएर यस्तो हुन्छ हौ? यो चाहिँ किन भने चाहिँ अब एकदमै मौसम राम्रो घामपानी भएर चाहिँ सालमा चाहिँ हामी यस सालमा चाहिँ दुई सालमा चाहिँ हामी यसरी टिप्दैछौँ हजुर। यो चाहिँ अब सबैजना अब तपाईँहरूले पनि अब विचार गर्नुहोस्, खेती नै यो अलैँची नै गर्नुहोस् हजुर, अरू केही मकै नलगाउनुहोस्, सब्जी नलगाउनुहोस् हजुर। होइन यो अलैँची पनि रोग पनि लागेको हो त्यस्तो देख्छ त, अलैँची नै यस्तो हजुर, यो एकदम यो अलैँची नै यस्तो हो, यस्तो भएर चाहिँ यसरी अब अलैँचीको यहाँ चाहिँ कुन कतिवटा भेराइटी रोप्नु भएको छ तपाईँ? यहाँ चाहिँ अब तिन चार आइटमको भेराइटीको छ हजुर, एक सिजन नै अब यसरी टिपेर जाँदैछौँ हजुर, फेरि अब पछाडि यसरी फुलेर आउँदैछ। अनि तपाईँले पानी चाहिँ लाउनुहुन्छ कि? पानी अलिअलि भ्याउँदै भ्याउँदा लाउँछौँ, नभएदेखि हामीहरू आकाशकै पानीमा भर पर्नु पऱ्यो, मल जलहरू गर्नुहुन्छ? मल जल केही पनि लाउँदैन हामीहरू, आज हामीले मल जल लाउनु भयो भने अलैँची कस्तो हुन्छ? तिन खेप चाहिँ अब टिपाइ हुन्थ्यो होला सालमा हजुर, तर अहिले अब मल चलेर केही छैन हजुर, यसरी अब दुई खेप हामी टिपाइ हुँदैछ हजुर, एक सिजन हामी टिपाइ जाँदैछौँ, अर्को सिजन यसरी फुलेर आउँदैछ हजुर। धन्यवाद, दामी दामी।